यो जिन्दगी बाहिर गयो त्यस्तै घरमा गयो त्यस्तै घरमा जहिले हो जाना आमा घराउने के भइरहेको नि घरमा यस्तो जिन्दगी के गर्नु खै जहाँ गयो त्यस्तै घरमा गयो आमा किच किच सारा भात खान जाऊ भने हो फेरि कराउने हो नि सारा जिन्दगी लफङ्गा काइडिस खोला आम फाल्न जान्छ जान्छ र जा जा पर्छ मान्छे आम हालेर मरे केही फरक पर्दैन जाला गर्मी भएर खोला पौडी खेल्न जान्छु भनेको मर्नलाई तँ जस्तो नमर्दा पनि क्या अरे नमर्दा रे भेट्दा चाहिँ पुलिस क्या अरे भने चाहिँ आज त घर बुढीले कुटे कि के अरे बुढीले कुटेर अरे बुढीलाई कुटेर आएको छु म अहिले पनि भेट्दास गइहाल जा मासला मम्पाको के हो भङ्गाएर आएछ क्या दिनभरि कोठीमा बसेर मोबाइल हेरेको हेरे शर्मा छैन लाज छैन गोठाभरि दिना छन् खाना पाएन भन्ने पनि छैन बाख्रा कराछन् भैँसी कराछन् के हो यसो अचलका लाज नभएका नगदिउर बुहारी पनि यस्ता घाँस काट्न जाने भन्ने थाहा छैन हुन त बाउ गोतिलो भए पो छोरी गोतिलो हुन्छ कर भने यस्तै हो बाउको इज्जत नभएपछि छोरीको नि इज्जत छैन जति काम गरे पनि नपुग्ने कस्तो किस्मत लिएर आइरहेछ कुन यो घरमा कुन दिनमा बिहा गरेछु बुढो दिनभरि गाउँमा सासूले जति बेला सुकी टोकसेको टोकसे कस्तो किस्मत होला यस्तो बुढी मान्छेलाई घाँस काट्न सधैँभरि यो घाममा घाम पानी केही भन्नु छैन मलाई नमस्कार सन्चै हुनुहुन्छ ए सन्चो हुने हो बाबु दुःख पाउने बस्ने ए घाँस काट्ने के हो त बुढी मान्छेले दिउँसो घाममा टकटकी घाममा घाँस काट्नु छ बुहारी कहाँ गएर बुहारी कहाँ जाने बाबु अचलका बुहारीलाई बोल्न हुन्न भन्न हुन्न दिनभरि बसेर मोबाइल हेर्छन् अब भन्ने नि पार आफू अब तिलो भइन्छ त्यही भएर डिङ्गा भाषालाई घाँस चाहियो बुढी मान्छे जो आइछु घाँस काट्न साह्रै दुःख रहेछ आमा तपाईँलाई बुहारीहरूले कस्तो भनेको नमानेको कि हजुरले भन्दै नभनेको कि यस्तो घाममा घाँस काट्नुभएको छ अलिकति आफ्नो पनि ख्याल राख्नुहोस् आमा अँ बाबु यस्तै लिएर आएको दुःख के हान्ने बुहारीहरूले टेर्दिनन् गर भन्न त भनिन्छ छोरो त्यस्तै लखर लखर हिँड्छ बुहारीलाई पनि के भन्ने अर्कै छोरीलाई धेरै लिएर आएको खपटिया दुःख यस्तै छ यस्तै गर्ने हो सघन जाने गर नसक्दा घरि देख्न होला खै दुःख पाउनु अगर आमा अब के भन्नु त मैले त हजुरको दुःख देख्न सकिन्न यस्तै छ कि छोराको अर्को बिहा गर्ने हो र हुन्न बाबु जति जोगी आए कानै चिरेका मने जस्तो हो जतेउडी ल्याए नि उस्तै हुन् मेरो दुःख जान्नन् अब झन् अगतिले आउँछन् गतिले आउलान् भन्न परेन भयो त्यस यहाँ गुजारा गर्ने हो छोरा पनि त्यस्तै बुहारी नि त्यस्तै म बुढीका दुःख यस्तै ल हुन्छ आमा म त लागेँ अब ख्याल गर्न होला तपाईँले तपाईँ घरको कुरो हो के भनौँ हामीले ल ल ओहो यो त यहाँ पो रहेछ भन् अहिले त खुब चिटिको परेर हिँडिसके तँलाई भेट्न जाँदैछ तँलाई भेट्न त आइकी हिँड्ने मसँग भेट्ने के काम पर्यो तँलाई अहिले फिल्म हेर्न जान लागेको थिएँ एउटा साथी पनि चाहिएको थियो तँ जान्छस् र खुब फिल्म हेर्न जानु पऱ्यो तँलाई यहाँ आफ्नो कति काम छ काम किनकि मेरो काम गरिदिन्छस् र यहाँ चाहिँ म फिल्म हेर्न जाने तेरो काम त कहिले पनि सकिन्न कोही जाउँ भनौँ कि सधैँ बाहना मात्रै गर्छ खानाको लागि काम गर्न त पऱ्यो गरौँ तँलाई फिल्म हेर्न जानलाई साथी चाहिएको होइन ओ लाइटर बा मैसँग फिल्म हेर्न जाने हो र ए जान्छु नि म त जाने हो र म यहाँ मसँग
जान्छु अब तँसँग मरिराखाउ त्यही पैसा भयो खाने भयो तरिकाले खाने हो जाने मस्त रहने तर म त यस्तरी चाहिँ गर्दैछु छोरीलाई त दुःख त रहेछ त्यसबारेमा पनि मैले केही सोच्नु पर्ने जस्तो छ के छ खबर साइनी के छ साइनी आज साइनी आज म साह्रै टेन्सनमा छु छोरीका घरतिर गएको समीरासित भनामन भयो आज मैले खाना पनि केही खाएको छैन एक गिलास र थोरै नास्ता देऊ न त जब हेला गर्ने बेला फटेकराले लात्ती ल्याउँछ तिमी जाने नभन न बेहोरा गति लाउन पर्कारे रक्सी खाएर अझ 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 सिकाउँछ ए विजय भाइ के गर्न लागेको छौ म त यहाँ काम गर्दैछु आउनुहोस् न यतै ए ल के छ विजय सन्चै आरामै छ हजुर दाइ सन्चै छु म त हजुरलाई सन्चै छ भाइ विजय यार गाउँको हल्ला सुनेको एउटा कुरा भन्न मन लागेको थियो भनौँ कि नभनौँ भन्ने भएको छ मलाई यार भनौँ दाइ भन्नु के कुरा हो तिम्रो बुवाको चर्तिकला दिन प्रतिदिन बिग्रिँदै गएको छ अरे भन्ने सुनेको मैले दाइ बाले त्यस्तो फेरि के गर्नुभएछ र तिम्रो बुवालाई त तिम्रो दिदीको घरमा जानुभएको पानी पिनी नपिलाइकन लखेटेछ नि त खै मलाई त केही पनि थाहा भएन होइन भाइ तिम्रो बुवालाई सम्हालेर राख्नु पर्यो सम्झाउनु पर्यो उहाँ छोरीका घर जाने बेलामा बाटो नि जवान केटीलाई जिस्काउँदै जाने त्यस्तो गरेर हुन्छ र दाइ तपाईँलाई हाम्रो बाको बारेमा सबै कुरा थाहा छ है खोइ के गर्नुभएछ बाले त्यस्तो दिदीलाई फोन गर्नु हेलो दिदी नमस्ते नमस्ते सन्चै हुनुहुन्छ सन्चै छु दिदी बा त तपाईँ घर गएर पानी पनि नपिएको नि फर्किन आज अरे के भयो र के भयो तर अँ भाइ कसरी भनौँ तँलाई भनौँ कि नभनौँ भन्ने अलमलमा परिरहेछु म त दिदी बाको घैँटामा घाम कहिले पनि लाग्ने भएन गर कहिले सुख र शान्ति पनि हुने भएन ल ल हुन्छ भाइ मैले फोन राखेँ अहिले अब फेरि सास आउने बेला छ अलिक किटकिट गर्नुहुन्छ ल ल हुन्छ दिदी सक्दिन के छ हाल खबर बाह्र चरण आएको ठिक छ मेरो बाह्र चरण आएको अनि घरतिर त सबै ठिकठाक छ घरतिर त ठिकै छ कसले सासूले कुरा लगाएछ सासू परिरहनु भएको छ अनि बुढा पनि त्यस्तो हिँडिरहेछ गाली त गर्छन् नि जो पातेसँग मस्किँदै हिँडेपछि राम्रो काम गरेपछि अब खान मिल्छ नत्र भने त यस्तै हुने हो नि गएर आफ्नो काम गरिदिनुहोस् के गाउँभरि होडल्दै हिँडेछस् त मेरो त काम नै यही हो गाउँमा नराम्रो भएको मैले देख्नै सक्दिनँ सबैको भलो चाहने मान्छे के गर्ने के हो महासालो फल अब विदेशतिर गई हुन्छ कि नै हजुरको होइन यो गाउँ भडुवा के गफ लगाउन हिँडेछ गाउँमा फेरि ओ नारदी कता हिँडिस् के भन्छ यो अलि मुखको सम्हालेर बोल कहाँ के देखिस् तैँले खोइ पहिलाको मुख बन्द गर्ने चोरलाई दोष नलगाउने भन्छन् तैँले आफ्नो साथी सम्हालेर राख यो अर्हाँचीको आफ्नै भिडियो प्रोडक्सन युट्युब च्यानल हो आगामी दिनहरूमा अरू भिडियो पनि ल्याउने छौँ त्यसका लागि हजुरहरूले माया र सपोर्ट दिनुहोला हजुरहरूमा कुनै ट्यालेन्ट छ भने हामीहरूसँग काम गर्नको लागि सम्पर्क गर्न सक्नुहुन्छ प्लिज यो च्यानललाई लाइक
शेयर र सब्सक्राइब गर्दिनु होला अनि तल रहेको घण्टीको बटन च्याप दिनु होला।